फाइनली साथीहरु आज फागुन 11 गते देखि सबै लगानीकर्ताहरुको विशेष रोजाइमा परेको लघुवित्त आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरुको लागि आईपीओ निष्कासन तथा बिक्री खुला गरेको छ। त्यसकारण आजको यो भिडियोमा रहेर हामीले आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको आईपीओमा 10 किता हात पार्ने सम्भावना कति रहेको छ, हामीले कति किताको लागि आवेदन दिने, साथै यो कम्पनीले कति किता आईपीओ निष्कासन गर्दैछ त, र हामीले यस कम्पनीमा 10 किता हात पार्न सफल भयो भने कति रुपियाँसम्म 1000 लगानीमा नाफा कमाउन सकौला, साथै यो कम्पनीलाई हामीले लङ टर्म होल्डिङको लागि रोजाइमा पार्न सकिन्छ कि सकिँदैन, र यो कम्पनीको अहिलेको समयमा होल वित्तीय अवस्था कस्तो रहेको छ, यानि यो कम्पनीको प्रति सेयर नेटवर्क कति रहेको छ, अर्निङ पर सेयर कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरूले आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा वैदेशिक रोजगारबाट आवेदन दिनुभएको छैन र सर्वसाधारणमा आवेदन दिनको लागि पर्खाइमा हुनुहुन्छ भने यो भिडियो हेरेर मात्र आवेदन दिनुहोला। भिडियो हेरिसके पछाडि तपाईँहरूले यो कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्ने कुराको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। अब धेरै ढिला नगर लागौ विषयवस्तुतर्फ नै। आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाट गरे पश्चात अब दोस्रो चरणमा आज फागुन 11 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो भने यस लघुवित्तले आफ्नो जारी पुँजी 6,23,38,000 रुपियाँको 32.625% हुन आउने करिब 2,03,38,000 रुपियाँ बराबरको 2,03,380 किता आइपिओ निष्कासन गर्न लागेको भने सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्टिएको सेयरको 10% हुन आउने करिब 20,338 किता सेयर वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि निष्कासन गरी बाँडफाट गरिसकेको छ। यस्तै जारी पुँजीको 0.5% अर्थात् 3,117 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि र 5% अर्थात् 10,170 किता सेयर सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरिएको छ भने बाँकी रहेको करिब 1,69,755 किता सेयरमा सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन पाउने गरी आइपिओ निष्कासन गरिएको छ। यस्तै यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्न लागेको सेयर संख्या भने निकै कम रहेको छ, किनभने पछिल्लो समय आइपिओमा आवेदन दिने एक्टिभ लगानीकर्ताहरूको संख्या झन्डै 15 लाखको हारहरूमा पुगिसकेको छ। त्यसअनुसार यो कम्पनीको सेयर संख्या भने निकै कम रहेको छ, अर्थात् हामीले 10 किता हात पार्नको लागि निकै धेरै लगानीकर्ताहरूको बिचमा कम्पिटिसन गर्नुपर्ने देखिन्छ भने आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर निकै कम भएको हुनाले यो कम्पनीको आइपिओमा पहिलो दिनमा नै माघभन्दा निकै धेरै आवेदन पर्ने सम्भावना रहेको छ। यसर्थ यो कम्पनीको सेयरलाई पनि धितपत्र निष्कासन तथा बाँडफाट निर्देशिका अनुसार न्यूनतम 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाट गरिनेछ। यसरी योग्य रहेका लगानीकर्ताहरूलाई बाँडफाट गर्दा यो कम्पनीको आइपिओमा करिब 16,975 लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्ने सम्भावना रहेको छ भने 10 किता हात पार्ने लगानीकर्ताहरूको बिचबाटै 20 किता वा त्योभन्दा बढीको लागि आवेदन दिने थप 5 जना लगानीकर्ताहरूमा एक एक किताको दरले सेयर बाँडफाट गरिनेछ। यसर्थ यो कम्पनीको आइपिओमा 16,977 लगानीकर्ताहरूले 10-10 किताको दरले सेयर हाट पार्नेछन् भने 5 जना लगानीकर्ताहरूले 11-11 किताको दरले सेयर हाट पार्ने सम्भावना देखिन्छ। यसरी यो कम्पनीको आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूले 20 कितासम्मको लागि आवेदन दिनु उचित हुने देखिन्छ, किनभने 10 किताको दरले सेयर हाट पार्न सफल हुनुभयो भने थप 1 किता पाउनको लागि हजुरहरू एलोटमेन्टमा पाउन सक्नुहुनेछ, अर्थात् कम्पिटिसन गर्न पाउनुहुनेछ, जसको लागि हजुरले 20 कितासम्मको लागि आवेदन दिनु उचित हुनेछ। यद्यपि यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतममा 1,000 कितासम्मको लागि आवेदन दिन सकिने व्यवस्था भने गरेको छ, तर हजुरहरूले 20 कितासम्मको लागि मात्र आवेदन दिनुहोला। यस्तै यो कम्पनीको आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूले फागुन 15 गतेसम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। यदि सो अवधिमा सम्पूर्ण सेयर खरिदको लागि आवेदन परेन भने आवेदन दिने म्याद फागुन 25 गतेसम्म लम्ब्याउन सकिने कम्पनीले जनाएको छ, तर यो कम्पनीको आइपिओमा पहिलो दिनमा नै माघभन्दा निकै धेरै आवेदन पर्ने सम्भावना रहेको छ, जसअनुसार हामीले यस कम्पनीको आइपिओमा आवेदन दिने नै हो भने फागुन 15 गतेभित्र आवेदन दिइसक्नु पर्नेछ। त्यसै गरी आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेड रहेको छ भने लगानीकर्ताहरूले सिएसमा प्राप्त बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकेका शाखा कार्यालय मार्फत मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटबाट मजाले अनलाइन मार्फत आवेदन दिन पाउनुहुनेछ। यस्तै आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले यस कम्पनीलाई केएनपी सिङ्गल बी प्लस इस्यु रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ भने केयर नेपालले 2079 जेठ 26 गते यो कम्पनीलाई रेटिङ दिएको भने यो रेटिङ 2080 जेठ 26 गतेसम्म बहाल रहनेछ।
यो कम्पनीको रेटिङ भने अलिक कमजोर देखिएको छ, तर यो रेटिङ गत वर्ष अनुसारको। यो वर्ष यो कम्पनीले आफ्नो वित्तीय अवस्थाहरू निकै सुधार गरेको छ, प्रति सेयर नेटवर्थ र अर्निङ पर सेयर निकै धेरै बढाएको छ। त्यसकारण अब हामीले यो कम्पनीमा 10 किता हाट पार्न सफल भयो भने यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आएपश्चात निकै राम्रो प्रफिट जेनेरेट गर्न सकिने सम्भावना म्याक्सिमम् रहेको छ। त्यसकारण हजुरहरूले यो कम्पनीमा धुक्क भएर लगानी गर्दा हुन्छ। यस्तै यो लघुवित्तको कम्पनी सम्बन्धी कुरा गर्दा, यो कम्पनी ऐन 2063 र बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत स्थापित भएको कम्पनी हो भने यस लघुवित्तको रजिस्टर कार्यालय दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 15 रहेको छ भने आत्मनिर्भर लघुवित्त 2075 मङ्सिर 4 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको कम्पनी हो भने 2076 वैशाख 2 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा परिणत भएको कम्पनी हो। यसले 2076 वैशाख 2 गते वित्तीय संस्था को रूपमा वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैङ्कबाट इजाजत पाएको थियो र औपचारिक रूपमा 2075 माघ 29 गतेदेखि कारोबार सुरु गरेको हो भने हाल यो लघुवित्तको 21 शाखा कार्यालयहरू स्थापना भइसकेको छ भने यो कम्पनीको आवश्यकता अनुसार नेपाल राष्ट्र बैङ्कको स्वीकृत लिएर शाखा उपशाखा वा अन्य कार्यालयहरू खोली कारोबार गर्न सकिने व्यवस्था पनि रहेको छ। यस्तै आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको अधिकृत पुँजी 8 करोड रुपियाँ रहेको छ र जारी पुँजी भने 6,23,38,000 रुपियाँ रहेको छ। जारी पुँजीमध्ये 4,20,00,000 रुपियाँ संस्थापक सेयर धनीबाट चुक्ता भइसकेको छ भने बाँकी रहेको 2,03,38,000 रुपियाँ बराबरको आइपिओ जारी गर्न लागि हो। आइपिओ पछि चुक्ता पुँजी जारी पुँजी बराबर अर्थात् 6,23,38,000 रुपियाँ पुग्नेछ भने आइपिओ पछि कम्पनीमा संस्थापक हिस्सा 67.37% र सर्वसाधारण लगानीकर्ताहरूको हिस्सा 32.62% हुनेछ। यो थियो आजदेखि आइपिओ निष्कासन गरेको उत्कृष्ट लघुवित्त कम्पनी आत्मनिर्भर लघुवित्त कम्पनी लिमिटेडको आइपिओको बारेमा र यो कम्पनीको वित्तीय अवस्थाको बारेमा सम्पूर्ण जानकारी। अब कुरा गरौँ हामीले यस कम्पनीमा 10 किता हाट पार्न सफल भयो भने कति रुपियाँसम्म नाफा कमाउन सकौला र हामीले यस कम्पनीमा 10 किता हाट पार्न सफल भएको खण्डमा यो कम्पनीको सेयरलाई सत्तमै हाई प्राइस गएको बेलामा सेल गर्ने कि लङ टर्मसम्म होल्डिङ गर्ने भन्ने बारेमा। नेप्सेले हरेक कम्पनीलाई त्यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको प्रति सेयर नेटवर्क आधारमा त्यसैको 3 गुणासम्म मूल्य रेन्ज अर्थात् ओपनिङ रेन्ज तोक्ने गर्दछ। जसअनुसार हेर्ने भने आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि आइपिओ निष्कासन गर्ने समयमा प्रति सेयर नेटवर्थ 371.82 रुपियाँ रहेको छ र यसैको 3 गुणाले हुनाहुने 1115.46 रुपियाँसम्म यो कम्पनीले ओपनिङ रेन्ज पाउन सक्ने सम्भावना देखिन्छ। यसरी ओपनिङ रेन्ज पायो भने पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचबाटै नेप्सेले निर्धारण गर्दछ। जसअनुसार यो कम्पनीको पहिलो कारोबार 371.82 1115.46 रुपियाँसम्म हुन सक्ने सम्भावना देखिन्छ भने दोस्रो बजारमा कारोबार भएका धेरै कम्पनीहरूले पहिलो कारोबारको लागि ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाइ निरन्तर कारोबार भइरहेका छन्। जसअनुसार आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाउने सम्भावना म्याक्सिमम् देखिन्छ। यसरी ओपनिङ प्राइस पायो भने पहिलो कारोबारको लागि यो कम्पनीले 1115 रुपियाँसम्म ओपनिङ प्राइस पाउने सम्भावना म्याक्सिमम् देखिन्छ र निरन्तर कारोबारमा आउनेछ अनि हामीले 10 किता या 11 किता हाट पार्न सफल भयो भने यो कम्पनीको सेयर निरन्तर किनबेच गर्न पाउनेछौँ। यसरी यो कम्पनीको सेयर बाँडफाँड पश्चात यो कम्पनीले राम्रै ओपनिङ प्राइस दोस्रो बजारमा निरन्तर कारोबारमा आयो भने हामीले गरेको रु 1,000 लगानीमा 10 किता हाट पार्न सफल भएको खण्डमा यो कम्पनीको सेयरमा करिब 25,000-30,000 नाफा मजाले कमाउन सक्ने सम्भावना देखिन्छ भने यो कम्पनीको सप्लाई निकै कम रहेको छ र वित्तीय अवस्थाहरू निकै सुधार गर्दै गएको छ। जसअनुसार यो कम्पनीको सेयर प्राइस दोस्रो बजारमा कारोबारमा आए पश्चात राम्रो पर्फर्मेन्स देखायो भने 5,000 यानि कि 10 किताको लगानीमा 50,000 माथि पुग्ने सम्भावना पनि देखिन्छ। यसर्थ यो कम्पनीको सेयरमा हामीले 10 किता हाट पार्न सफल भयो भने लङ टर्म होल्डिङको लागि नै रोजाइमा पार्न सकिन्छ। यो कम्पनीले आफ्नो जारी पुँजीहरू अधिकृत पुँजीहरू पनि बढाउँदै जाने भएको हुनाले हामीलाई पहिलो आर्थिक वर्षमा नै राम्रै लाभांश लिन सक्ने सम्भावना पनि रहेको छ, जसको कारणले गर्दा हामीले यो कम्पनीलाई लङ टर्म होल्डिङको लागि रोजाइमा पार्न सक्छौँ।